आँखाभरि आँसु काँधमा जिम्मेवारी। कोही श्रीमान बितेको 18 दिनमै निर्वाचन प्रहरीमा त कसैका वर्षौंदेखि श्रीमान लापत्ता, जसका सहारा बन्दैछन् डिएसपी हेम केसी। दुखी गरिबहरूको एउटा सङ्गम स्थल भन्नु जिल्ला प्रहरी कार्यालय आज उहाँलाई सहयोग गर्नुभयो। हाम्रो आज यति एकल महिला, सबै एकल महिला भने हुन्छ, यति धेरै चाहिँ एकल महिलाहरूलाई म आफैले र मेरो जिल्ला प्रहरी कार्यालयको चाहिँ परिवारले सहयोग गर्न पाउँदा र सहयोगको वातावरण क्रिएट गर्न पाउँदा थोरै भए पनि घाउमा मलम लगाउने भयौँ। बिहान बेलुका चाहिँ छाक टार्न नसकेका व्यक्तित्वहरूलाई बिहान बेलुका 2 छाक खुवाउनेर पेट पूजा गर्ने वातावरण बनाउन सकु भगवानले सधैँ हामीलाई यही चाहिँ वातावरण क्रिएट गरून् भनेर म आफैले समेत यो चाहिँ प्रार्थना गर्न चाहन्छु। सल्यान खलङ्गाको डाँडामाथि रहेको निर्वाचन अभ्यासको मैदानमा बिहानीको चिसो सिरेटो निरन्तर चलिरहेको छ। त्यही मैदानमा निर्वाचन प्रहरीको पोसाकमा उभिएका छन् यी 4 साहसी नारी, जसका कथा भने अन्य निर्वाचन प्रहरीका भन्दा नितान्त फरक छन्। उनीहरू आफ्ना पीडा मनभित्रै थुनेर काँधमा जिम्मेवारी बोकेर निर्वाचन अभ्यास गरिरहेका छन्। बिहानीको यो चिसोपन भन्दा कठोर छ उनीहरूको जीवन। श्रीमान छैनन्, सहारा टुटेको छ। घर खर्च जोह गर्न उनीहरू निर्वाचन प्रहरी बनेर उभिएका छन्। उनीहरू आफ्ना पीडा शब्दमा उतार्न सक्दैनन्। सुनाउन खोज्दा आँखा रसाउँछन्, स्वर भासिन्छ। यी 4 नारीहरूको कथा एउटै छ, चरम गरिबी, खाना लाउनको अभाव र आमा भएर पनि बुवा बन्नुपर्ने बाध्यता। कोही 45 वर्षकी, कोही 30-31 की त कोही 24 की। उमेर फरक छ तर घाउ उस्तै गहिरा छन्। श्रीमान छैनन् तर जिम्मेवारी पहाड जत्रो छ। यी आँसुहरूलाई पहिलो पटक सुन्ने कान बनेको थियो जिल्ला प्रहरी कार्यालय सल्यान, र ती आँसुमा मरहम लगाउने हात बने कार्यालय प्रमुख डिएसपी डाक्टर हेम बहादुर केसी। यी पीडा सुनेपछि उनकै पहलमा सामाजिक सञ्जालमा आवाज उठाइयो, देश विदेशबाट सहयोग सङ्कलन गरियो र ती हातहरूमा आशाको थोपा पुग्यो। दृश्यमा देखिए कि उनी शारदा नगरपालिका 5 रातामाटाकी सम्झना रोका बुढाथोकी। 5 वर्षसम्म प्यारालाइसिसले थलिएका श्रीमानको उपचार गर्दा गर्दै अन्ततः 1 वर्ष अघि श्रीमान गुमाइन्। 4 सन्तान, खाली घर, अर्काको घरमा मजदुरी गर्दै घर खर्च धानेकी सम्झना आज सल्यानमा निर्वाचन प्रहरीको जिम्मेवारीमा उभिएकी छिन्। उनलाई प्रहरीकै पहलमा देश विदेशबाट सहयोग सङ्कलन गरेर हस्तान्तरण गरिएको छ। सम्झनाको चाहिँ अहिले जम्मा कति आयो? 18,000 मात्रै आएछ। उहाँको आउन जारी नै होला। मलाई स्क्रिनसट पठाए अनुसार त बढी देखिन्छ। मलाई स्क्रिनसट गरेर पठाएको थिएँ। उहाँको क्युआर नै पठाएको छु। अब क्युआर तपाईँले दिनुभयो भने क्युआर पनि मलाई दिनु होला। क्युआर मागिरहेछन् कतिपयले। खाता मात्रै दिएको थिएँ उहाँलाई र उहाँ पनि लगभग लामो समयदेखि उहाँको श्रीमान लगभग 1 वर्ष अगाडि बित्नुभयो। त्यो भन्दा पहिला चाहिँ उहाँको श्रीमान अपाङ्ग भएर उहाँले त्यही श्रीमानलाई चाहिँ हेरेर बस्नुहुन्थ्यो। ज्यामी गर्ने, बच्चा पाल्ने, 4वटा बच्चा छ। घरमा खाने चामल नभएर पैसा मागेर हाम्रो महिला प्रहरीसँग पैसा माग्दाखेरि चाहिँ अनि रहस्य खुलेको हो। उहाँले केही भन्नुभएको थिएन। चामल पैसा सापट्टि दिनु न गुरुआमा भनेर माग्नु भएछ। अनि किन भन्दाखेरि मलाई घरमा बच्चालाई चामल पनि पैसा छैन, म पछि आएपछि दिन्छु भनेपछि त्यो रहेछ। 4वटा बच्चा उत्रै छन्। हामीले लासन पनि लगेर चाहिँ छोड्यौँ। पैसा पनि आइसकेको छ, आउनेवाला पनि छ। क्युआर धेरैले मागेको थियो। अब क्युआर उहाँले मलाई अझैसम्म उपलब्ध गराउनु भएको छैन। सायद उहाँलाई पैसा अझै राम्रै आउँछ होला। अब चिन्ता नगर्नु। अनि अहिले 7,000 पनि 7,000 एक्स्ट्रा पनि। यस्तै उनी सल्यान शारदा नगरपालिका 3 की इन्द्र कुमारी बुढाथोकी। उनी श्रीमान बितेको 18 दिनमै निर्वाचन प्रहरीमा उभिइन्। उनलाई पनि प्रहरीकै पहलमा सहयोग हस्तान्तरण गरिएको छ। उहाँ इन्द्र कुमारी बुढाथोकी हो, शारदा नगरपालिका वडा नम्बर 3। उहाँ चाहिँ आफ्नो श्रीमान बितेको धन्नै 18 दिन नपुग्दै यहाँ निर्वाचन प्रहरीमा होमिनुभयो र हामीलाई चाहिँ धेरै मान्छेहरूले पनि भन्नुभयो उहाँलाई चाहिँ सर एउटा जागिरको अवसर पनि दिलाइदिनु पर्यो। निर्वाचन प्रहरीमा चाहिँ
जागिर दिएर अथवा केही समय भए पनि राहत हुने थियो भनेर उहाँ आउनुभयो हामी कहाँ, रुँदै आउनुभयो र हामीले उहाँलाई सिलेक्सन पनि गऱ्यौँ र उहाँलाई यो भिडियो देश विदेशमा विभिन्न ठाउँमा पुगेर उहाँले अहिले लगभग 1-1.5 लाख रुपियाँ जति उहाँको चाहिँ खातामा चाहिँ आएको छ। त्यसले पनि केही राहत भएको छ। उहाँको श्रीमान बितेको लगभग 18 दिन नपुग्दै चाहिँ यहाँ चाहिँ आएर हाम्रा यो विभिन्न फिजिकल एक्सर्साइज लगायतको यो इक्जाममा होमिनुभयो र त्यही पैसाले भए पनि उहाँलाई केही राहत भएको छ र राहत हुनेछ भन्ने पनि आशा लिएका छौँ उहाँको विषयमा। यस्तै उनी शारदा नगरपालिका 1 की कमला बुढाथोकी कमाउन भारत गएका श्रीमान उतै हराए, आशा हरायो, तर उनी हारिनन्, निर्वाचन प्रहरीमा होमिन्। सल्यान प्रहरीको पहलमा सहयोग सङ्कलन भयो र त्यो सहयोगले थोरै भए पनि जीवन हलुका बनेको छ। उहाँ कमला बुढाथोकी हो। उहाँकोमा हामीले अहिले विभिन्न समयमा पैसा बाँड्यौँ। अहिले उहाँकोमा अलिक कमै छ, लगभग 15, 9, 24 हजार, 25-30 हजार जति उहाँलाई चाहिँ राहत आएको छ। उहाँको कमला बुढाथोकी घर सानामा एक हो जयबाङ। उहाँको पनि धेरै लामो समयदेखि नै श्रीमान कहाँ हुनुहुन्छ भन्ने थाहा छैन। कमाउन गएको चाहिँ श्रीमान इन्डियामा होइन, कता हरा के हरा विगत लामो समय वर्षदेखि। कति वर्ष भयो? 2019-12 हो। 6-7 वर्ष भयो हराएको। यस्तै उनी सल्यान कप्रुकोटकी कल्चु बुढाथोकी 2058 सालदेखि श्रीमान बेपत्ता छन्। उनी पनि निर्वाचन प्रहरी बनेर उभिएकी छिन्। उनलाई पनि प्रहरीकै पहलमा सहयोग जुटाइएको छ। कल्चु बुढाथोकी कपुरकोट। अब उहाँको पहिला 14,000 एकजनाबाट 14,000, अर्कोबाट 16,000 गरी अब हामीले 35,000सम्म उहाँलाई आइसकेको छ। अरू आउने क्रम पनि जारी छ। यो उमेरमा 45 वर्षको उमेरमा घरायसी अवस्था, बिहान बेलुका चाहिँ अब हातमुख जोड्न पनि धौधौ भएको अवस्था। 58 सालदेखि चाहिँ श्रीमान हराउनु भएको छ। उहाँ अहिले एकल हुनुहुन्छ, माइतको सहारामा बसिराख्नु भएको छ। उहाँको कोही पनि छैन, छोराछोरी केही छैन। जिन्दगी नै सिङ्गल छ। सिङ्गल भगवान रूपी मान्छे हो उहाँ र भगवानले चाहिँ ठगेको मान्छे हो भनेर भने हामीले पनि बुझ्छौँ। र हामी कहाँमा आइसकेपछि उहाँको पुसअपहरू यो हेर्दाखेरि अनि उहाँको जोस जाँगर हेर्दाखेरि यो उमेरमा पनि किन यसरी चाहिँ यत्रो सास आएको होला, किन यसरी चाहिँ जोस आएको होला भन्ने हिसाबले सोध्ने क्रममा हामी भिडियो पनि हाल्यौँ। धेरै मान्छेले सपोर्ट गरिदिनु भयो, सेयर गरिदिनु भयो र धेरै मान्छेहरूले चाहिँ सहयोग पनि गरिदिनु भएको छ। हामीले उहाँको पर्सनल यो खाता नम्बरहरू पनि दिएका छौँ। आगामी दिनमा पनि साथ सपोर्ट हुन्छ। यस्तै दुखी गरिबहरूको चाहिँ मैले अगाडि नै भनिसकेँ, दुखी गरिबहरूको एउटा सङ्गम स्थल बन्नु जिल्ला प्रहरी कार्यालय र उहाँलाई अब आगामी दिनमा पनि हामी अझै केही सपोर्ट हाम्रै तर्फबाट पनि गर्न सक्ने सहयोग हामीले गर्नेछौँ। यी 4 नारीहरूको अवस्था जिल्ला प्रहरी कार्यालय सल्यानले नजिकबाट बुझ्यो। कार्यालय प्रमुख डिएसपी डाक्टर हेमबहादुर केसीले उनीहरूको पीडा सुनेपछि मानवीय दायित्व देखाए। गरिबी, अभाव र एक्लोपनले थिचिएका उनीहरूको जीवनमा मरहम लगाउने प्रयास स्वरूप सामाजिक सञ्जाल मार्फत सहयोगको आह्वान गरियो। उनकै पहलमा देश विदेशबाट सहयोग सङ्कलन गरी हस्तान्तरण गरिएको छ। सरकारी जिम्मेवारी भन्दा माथि उठेर डिएसपी केसीले देखाएको यो संवेदनशीलताले पीडित महिलाहरूका लागि थोरै भए पनि राहत मिलेको छ। कस्तो भइदियो भने उहाँहरू 1 by 1 3-4 जना महिलाहरू त अब हामीले सिलेक्सन गर्ने बेलामा नै, जुन बेला हामीले सिलेक्सन गऱ्यौँ त्यो सिलेक्सन गर्ने बेलामा नै उहाँको अवस्था फुर्तीफार्तीहरू चाहिँ यो उमेरमा पनि किन यस्तो फुर्तीफार्ती गर्नुभएको छ। वास्तवमा दुःख नगरेको, घरमा दुःख अवस्था र सङ्घर्ष नगरेको, ज्यामी काम गरेर जीविकोपार्जन नगरेको मान्छे त यसरी कुद्न सक्दैन। अनि यो उमेरमा भनेर हामीले कौतूहलताका साथ पहिला चाहिँ हाम्रो यो भाइले भिडियो अपलोड गर्यो, हामीले पनि चाहिँ अपलोड गर्यौँ। हाम्रो प्रहरी जवान प्रदीप रावलले यो भिडियो अपलोड गर्यो अनि हामीले पुनः पनि अपलोड गर्यौँ। यो गर्दा देश विदेशमा चाहिँ पुगिसकेपछि सबै मान्छेहरू चाहिँ हामी यो पुलिसले चाहिँ नरुनु अब रुनी होइन, नरुनु किन रुनु। अनि देश विदेशमा चाहिँ पुग्यो
देश विदेशमा पुगिसकेपछि हामीले सरकारी मान्छेहरू नेपाल प्रहरीले के यस्तो काम पनि गर्ने भनेर विदेशबाट धेरै पैसाहरू आएको छ। विदेशबाट अझै पनि क्युआरहरू कति मान्छेहरूले सहयोग गर्ने मन भएकाले नै हामीले समेट्न सकेका छैनौँ। यो अवस्था चाहिँ अब यो दर्दनाक अवस्था देखेर धेरै मान्छेहरू नेपाल प्रहरी त्यहीमाथि पनि सल्यान प्रहरीलाई विश्वास गरे। म त यो भन्छु कि अब सल्यान प्रहरीले कहिल्यै पनि नराम्रो गर्दैन। त्यसमाथि पनि जिल्ला प्रहरी कार्यालयको डिएसपी हेमकेसीले कमान्ड गरेको सिनारियोमा कहिल्यै पनि चाहिँ दुधको दुध पानीको पानी हुन्छ भन्ने कुरा जनतालाई एकदम क्लियर कट भएको छ। मैले राम्रो चाहिँ एकदम चाहिँ बनावटी कुराहरूलाई चाहिँ म कहिल्यै पनि बाहिर ल्याउँदिनँ, ल्याउन आवश्यक पनि छैन। कतिपय अवस्थामा त मान्छेले अहिले अर्का मान्छेलाई उचालेर त्यसको बेनिफिट लिएर बिचमै चाहिँ सहयोग लिएर बिचमै खाइदिएर होइन त्यस्तो खालको अवस्था पनि भएको छ। त्यो खालको स्थिति नहुने सिनारियो हामी कहाँ छ र हामीले त्यो गर्न पनि गर्दैनौँ। त्यो भएपछि जनताले ट्रस्ट गरेको हुनाले आज उहाँलाई सहयोग गर्नुभयो। हाम्रो आज यति एकल महिला सबै एकल महिला भने हुन्छ यति धेरै चाहिँ एकल महिलाहरूलाई म आफैले र मेरो जिल्ला प्रहरी कार्यालयको चाहिँ परिवारले सहयोग गर्न पाउँदा र सहयोगको वातावरण क्रिएट गर्न पाउँदा सहयोगी हातहरू त देश विदेशमा रहने सम्पूर्ण सहयोगी हातहरू त नमन गर्न चाहन्छु म। र यो वातावरण क्रिएट गरिदिने सम्पूर्ण चाहिँ हाम्रो कर्मचारी र उहाँहरूलाई चाहिँ यो चाहिँ हामी सहयोग गर्न पाउँदाखेरि हामीलाई एउटा पुण्य प्राप्त भएको छ। हामीलाई यस्तै सहयोग अरूलाई सहयोग गर्ने वातावरण मात्रै मिलोस्। हामीले अझ धेरै चाहिँ दुखी दरिद्र दुखी गरिब र असहायका चाहिँ असहाय व्यक्तित्वहरूको चाहिँ आँखाका आँसु पुस्न सक्ने बनाऊँ। थोरै भए पनि घाउमा मलम लगाउने भयौँ। बिहान बेलुका चाहिँ छाक टार्न नसकेका व्यक्तित्वहरूलाई बिहान बेलुका 2 छाक खुवाउनेर पेट पूजा गर्ने वातावरण बनाउन सकूँ। भगवान्ले सधैँ हामीलाई यही चाहिँ वातावरण क्रिएट गरून् भनेर म आफैले समेत यो चाहिँ प्रार्थना गर्न चाहन्छु।